सवारी साधनमा लेखिएको अश्लील साहित्य मेटाउँदै ट्राफिक प्रहरी, ओलीबाट लोकतन्त्रमाथि अझै खतरा छ। मन्त्री चौधरी। प्रचण्डको गोजी मापदण्डको चर्को विरोध, परिवार मोह पोलिटी ब्युरोमा पनि पोखियो। कच्चा तेलको मूल्य $100बाट तल झर्यो, 3 महिना यताकै तल्लो स्तरमा। भारतले गहुँको पिठो, मैदा र सुजीको निर्यातमा पनि लगायो प्रतिबन्ध। उपत्यकामा सञ्चालनमा आए साझाको 3वटा विद्युतीय बस। कुन कुन रुटमा चल्छन् यी बस? वाम गठबन्धनमा बल पुर्याउन आकस्मिक रूपमा नेपाल आउँदै चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख। किसानले गर्न थाले मार्सी धानको बिमा। सन्नी लियोनी भन्छन्, मेरो विगत देखेर मेरो सन्तानले लास मान्ने हुन् कि भन्ने सधैँ डर छ। केपी ओलीको आशीर्वाद सुनिता डङ्गोलाई भयो फलिफाप। एमसिसीका विषयमा अब चुनावपछि मात्रै छलफल गरौला प्रचण्ड। काठमाडौँ उपत्यकाको सुरक्षा प्रदेश प्रहरीको समन्वयमा नेपाल प्रहरीले गर्ने। राजधानीकै सडकमा पानीको दह, एन्सलले निर्माण गरेको रिङ रोड ग्रिन बेल्टको उद्घाटन। युट्युबरलाई पनि करको दायरामा ल्याउन सरकारलाई काउन्सिलको सुझाव। गाँजा खेतीलाई वैधानिकता दिन माग गर्दै धनकुटामा हस्ताक्षर अभियान। न्युयोर्कमा कपिल शर्माको सो स्थगित, टिकटको पैसा फिर्ता गरिँदै अनौठो कुप्रथा, जहाँ 800 रुपियाँमै भाडामा पाइन्छ अर्काकी पत्नी। पछिल्लो 24 घण्टामा थपिए कोरोना भाइरसका 78 जना नयाँ सङ्क्रमित। बेलायती प्रधानमन्त्री जोन्सनले दिए दलको नेताबाट राजीनामा लगायत महत्त्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गङ्गा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकबिन तपाईँहरू कुन ठाउँबाट, कुन देशबाट हाम्रो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग अश्लील साहित्य हटाउने सम्बन्धी। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय राम शाहपथले सवारी साधनमा लेखिएको अश्लील साहित्य हटाउने अभियान सुरु गरेको छ। प्रहरीले अपाच्य, गाली, कानुन विपरीत तथा समाजमा विकृति ल्याउने खालका साहित्यिक शायरी, कविता, गजल तथा विभिन्न भनाइ लेखहरूलाई हटाउने वा मेट्न लगाउने अभियान सञ्चालन गरेको हो। सवारीका विभिन्न भागमा लेखिएका त्यस्ता कन्टेन्टहरूले चालकको ध्यान मोडी दुर्घटना निम्त्याएको पाइएपछि हटाउन लागेको ट्राफिक प्रहरीले बताएको छ। नेपालको कानुन विपरीत महिला, बालबालिका, सीमान्तकृत समुदायलाई अपमान र अवहेलना गर्ने गरी कुनै पनि लेख, रचना, कविता, शायरी वा कुनै पनि प्रकारका सामग्री प्रसार गर्न वा लेख्न नपाइने भएकाले यसलाई अभियानकै रूपमा सञ्चालनमा ल्याइएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले बताएको छ। वरपरको सडक ठिकै छ, सहजै सवारी आवाजावत गर्न सक्छ। बीचमा पुगेपछि पानीका दह देखिन्छन्। खाडल कति गहिरो छ भनेर सवारी एकैछिन रोकेर मात्र जाने गर्दछन्। यो दृश्य गोकर्णेश्वर नगरपालिका 9 आरुबारीको सडकको हो। मेलम्चीको खानेपानी आयोजनाको पानी पोखरी बनेको भएको यो सडक पहिले नै कालोपत्री भइसक्नु पर्ने हो। ग्राभेल बिछ्याएर कालोपत्रीको काम थाती राख्दा दैनिक हजारौं सवारी एवं पैदल यात्रुले शास्ति भोग्नु परेको छ। हप्तौदेखि सडक किनारमा ग्राभेल पनि थुपारिएको छ। ग्राभेल हालेर सडक नबनाउँदा पैदल यात्रामा कठिनाई भएको स्थानीयवासी राजेन्द्र चालिसेले गुनासो गर्नुभयो। राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाको कामका लागि उपयोग भइरहेको सडक हिँड्ने जिम्मा पाएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालय र निर्माण व्यवसायीले बेलैमा काम गर्न ध्यान नदिँदा यात्रु मर्कामा परेका छन्, जसका कारण स्थानीयवासीले आयोजनालाई गाली गरिरहेका छन्। 2 महिना अघि गहुँ निर्यातमा रोक लगाएको भारतले अब गहुँको पिठो र गहुँको अरू उत्पादन निर्यातमा समेत प्रतिबन्ध घोषणा गरेको छ। गहुँ निर्यात गर्न निर्यातकर्ताले हाल अन्तर्मन्त्रालय समितिको अनुमति लिएर मात्रै ढुवानी प्रक्रिया अगाडि बढाउन पाइरहेका छन्। विदेश व्यापार महानिर्देशनालयले बुधबार जारी गरेको सूचना अनुसार आउने मङ्गलबार असार 28 गते आटा, मैदा, सुजी लगायत गहुँका उत्पादनमा प्रतिबन्ध लगाइनेछ। मालवाहक जहाजमा लोड गरिसकेका वा भन्सारमा बुझाइसकिएका उत्पादनलाई भने रोकटोक नहुने बताइएको छ। वैशाख 30 मा भारतले गहुँको निर्यातमा पूर्ण प्रतिबन्ध लगाएको थियो। त्यसयता भारतमा गहुँको पिठोको मूल्य केही कम भए पनि हाल पिठो निर्यात समेत रोकिएको छ। यसले नेपाल समेत प्रभावित हुनेछ। छिटो पैसा कमाउने दाउमा रहेका व्यापारीले गहुँको सट्टा गहुँको पिठोको असामान्य मात्रामा निर्यात नगरून् भनेर सरकारले गहुँका उत्पादनको समेत निर्यात रोकेको भारतीय सञ्चार माध्यमले बताएका छन्। अब एमसिसी बारे चुप प्रचण्ड। यस सम्बन्धी प्रसङ्ग।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्ना पार्टीबाट सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीहरूलाई एक हप्ताभित्र आफ्नो मन्त्रालयको प्रगति विवरण बुझाउन निर्देशन दिएका छन्। धेरै नकारात्मक कुराहरू मात्रै बढी प्रचार भएकाले अब आफ्नो पार्टीका मन्त्रीहरूले हासिल गरेका उपलब्धिहरूलाई जनतामा लैजानुपर्नेमा उनले जोड दिए। प्रचण्डले प्रदेश र सङ्घको चुनावपछि मात्रै एमसिसीका विषयमा छलफल हुने पनि बताएका छन्। एमसिसी 12 बुँदे व्याख्यात्मक टिप्पणीसहित संसदबाट हुने क्रममा नेता नारायण काजी श्रेष्ठ, कृष्णबहादुर महरा, देव गुरुङ लगायतका नेताहरूले प्रश्न उठाएका थिए। पार्टीको निर्णय सबैले मान्नुपर्ने भन्दै प्रचण्डले असहमतिलाई बैठकमा दर्ज गर्दै केन्द्रीय समिति बैठकमा छलफल हुने बताएका थिए। तर बिहीबारको बैठकमा जवाफ दिँदै प्रचण्डले चुनाव गर्ने समय नजिकै आएकाले चुनावपछि मात्रै छलफल गर्नुपर्ने बताएका छन्। खबरको प्रसङ्ग साझा यातायात विद्युतीय बस कुन रुटमा चल्ने? काठमाडौँ उपत्यकामा साझा यातायातको 3वटा विद्युतीय बस बिहीबारबाट सञ्चालनमा आएको छ। लामो समयदेखि सरकारले सार्वजनिक यातायातलाई वातावरण मैत्री बनाउने योजना अनुसार नै साझा यातायातको विद्युतीय बस सञ्चालन गर्न खोजिरहेको थियो। सोही बमोजिमको पहिलो चरणमा 3वटा विद्युतीय बसहरू सञ्चालन गरिएको हो। साझाले यसलाई प्रति वर्ष 1,50,00,000 रुपियाँमा खरिद गरेको हो। यसैगरी कम्पनीले कुल 40वटा विद्युतीय बसहरू ल्याउनुपर्ने जिम्मा पाएकोमा अझै 37वटा बस ल्याउन बाँकी रहेको छ। सरकारले साझालाई 300वटा विद्युतीय बस ल्याउन 3 अर्ब पैसा समेत प्रदान गरिसकेको छ। यी विद्युतीय बसहरू अहिलेको लागि 2वटा रुटमा सञ्चालन हुनेछन्, जसमा नयाँ बस पार्क, बालाजु, ठमेल, रत्न पार्क, सिंहदरबार, बानेश्वर, मिन भवन हुँदै एयरपोर्टसम्म 2वटा र अर्को लगनखेल, लयनचौर, बाँसबारी हुँदै बुढा नीलकण्ठसम्म एउटा बस सञ्चालन हुनेछन्। यस्तै अरू हाल सञ्चालन भइरहेका साझा बसहरू नागढुङ्गादेखि बुढा नीलकण्ठसम्म रहेको रुटमा पर्ने थानकोट, चेकपोस्ट, टेलिकम, कलङ्की, सीतापाइला, नयाँ बस पार्क, नारायण गोपाल चोक, न्युरो अस्पताल, देवा चोकसम्म रहेको छ। यसैगरी लगनखेलदेखि त्रिपुरेश्वर हुँदै जमल, लाम्चीपाट, टिचिङ अस्पताल, नारायण गोपाल चोक, सामाखुसी, गोङ्गबु बस पार्कसम्म रहेको छ। यस्तै अर्को रुट भने लगनखेलदेखि त्रिपुरेश्वर हुँदै नारायण गोपाल चोक, बुढा नीलकण्ठसम्म रहेको छ। गोदाबारीदेखि माछापोखरीसम्म र थानकोटदेखि त्रिभुवन एयरपोर्टसम्मका रुटहरू रहेका छन्। यस्तै ललितपुरको लामाटार, लुबुदेखि गोङ्गबु बस पार्कसम्मका लागि पनि साझाको बसहरू सञ्चालन भइरहेका छन्। प्रेस काउन्सिल नेपालले युट्युब च्यानल दर्ता सूचीकरण गरी करको दायरामा ल्याउन सरकारलाई सुझाव दिएको छ। युट्युब सहितका सामाजिक सञ्जालको नियमनका लागि बेग्लै स्वतन्त्र निकाय बनाउन पनि काउन्सिलले सरकारलाई सुझाएको हो। सञ्चार माध्यम बाहेक समग्र सामाजिक सञ्जालको नियमन र व्यवस्थापनका लागि काउन्सिलले यस्तो सुझाव दिएको अध्यक्ष बालकृष्ण बस्नेतले जानकारी दिए। बस्नेतका अनुसार काउन्सिलले सामाजिक सञ्जालका सञ्चालक, बहुराष्ट्रिय कम्पनीका कार्यालय वा कम्पनीको प्रतिनिधि नेपालमा पनि राख्न वा सम्पर्क स्थापित गर्ने नीति बनाएर कार्यान्वयन गर्न समेत सरकारलाई सुझाव दिएको छ। युट्युब, फेसबुक सहितका सञ्जालका सम्पर्क कार्यालय वा कम्पनीका प्रतिनिधि नहुँदा पीडित पक्षको सुनवाई नभएको, आपत्तिजनक सामग्री हटाउन पनि समस्या भएको गुनासो आइरहेको बेला काउन्सिलले यस्तो सुझाव दिएको हो। नेकपा एमालेको तर्फबाट काठमाडौँ महानगरपालिकाको उपमेयरको उम्मेद्वार बनेर भारी मतले निर्वाचित भएकी सुनिता डङ्गोलको भाग्य चम्किएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको आशीर्वाद उनका लागि फलिफाप भएको छ। एमाले सुनिता डङ्गोललाई सिधै केन्द्रीय विभागको सदस्य बनाएको छ। काठमाडौँ महानगरपालिकाको निर्वाचनमा भारी मतले निर्वाचित हुने बित्तिकै सुनिताले आफू अब पार्टीमै सक्रिय बन्ने भन्दै उपयुक्त जिम्मेवारी पाउने आशा व्यक्त गरेकी थिइन्। उनलाई एमाले केन्द्रीय विभागको सदस्य बनाएको छ। एमाले सुनितालाई स्थानीय तह विभाग सदस्य बनाएको छ। राजनीति सुरु गर्ने बित्तिकै कसैले पाएको जिम्मेवारीलाई निकै ठूलो फड्कोको रूपमा लिन सकिन्छ। एमाले अध्यक्ष केपी ओलीकै कारणले उनले काठमाडौँ महानगरपालिकाको उपमेयरको टिकट र स्थानीय तह विभागको सदस्यको पनि जिम्मेवारी पाएकी छिन्। सुनिताले अब आफ्नो बाँकी जीवन राजनीतिकै क्षेत्रबाट जनताको सेवा गर्ने बताएकी छिन्। स्वतन्त्र मुभमेन्ट गर्ने बेलादेखि नै उनले समकालीन नेताहरूमा आफूलाई एमाले अध्यक्ष केपी ओली मनपर्ने बताउँदै आएकी थिइन्। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक एन्सेलले आफ्नो व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गत कोटेश्वरदेखि कलङ्की सडक खण्डको ग्रिन बेल्ट क्षेत्रमा हरियाली निर्माण तथा संरक्षण गर्दै आएको छ। कम्पनीले हालै रिङ रोड ग्रिन बेल्टको उद्घाटन गरेको हो। एन्सेलले वन तथा भू संरक्षण विभागसँगको सहकार्यमा रिङ रोडको कोटेश्वरदेखि कलङ्की सडक खण्डमा हरियाली विकास निर्माण तथा संरक्षण गर्दै आएको बताएको छ। एन्सेलले ग्रिन बेल्ट क्षेत्रमा ल्यान्डस्केपिङ सहित हरियाली निर्माणको काम सकेर
हाल यस क्षेत्रको संरक्षणको काम भइरहेको छ। यस किसिमको हरियाली विकास तथा संरक्षणले वातावरण संरक्षणमा योगदान पुर्याउनुका साथै समुदाय र जनमानसका लागि स्वास्थ्य वातावरण निर्माणमा योगदान पुर्याउने भएकाले एनसीले सन् 2024 सम्म यस ग्रिन बेल्टको संरक्षण गर्ने बताएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनार्दन शर्माले अर्थमन्त्रीबाट राजीनामा दिएर नैतिकता प्रदर्शन गरेको बताएका छन्। बिहिबार प्रज्ञा प्रतिष्ठान कमलादीमा बसेको माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा बोल्दै प्रचण्डले शर्माको राजीनामाले नैतिकता र त्यागको सन्देश गएको बताएका हुन्। उनले भने अर्थमन्त्रीले आफूले केही गरेको छैन भन्नुभएको छ। उहाँको राजीनामाले नैतिकता र त्यागको एउटा सन्देश गएको छ। संसदमा कुरा उठेपछि उहाँले प्रश्न कुरा राखेर संसदमा नैतिकता प्रदर्शन गर्नुभएको छ। शर्माले राजीनामा नगरे यही विषयलाई उचालेर गठबन्धनलाई नै खतरामा पार्ने डिजाइन भएको प्रचण्डको भनाइ छ। उनले भने उहाँले राजीनामा नगरेको भए विषयलाई भ्रमित पार्दै र उचाल्दै राजनीति अप्ठ्यारोमा पार्ने र गठबन्धन अप्ठ्यारोमा पार्ने ठूलो डिजाइन भयो। गाँजा खेतीलाई वैधानिकता दिन माग गर्दै जिल्लामा वृहत हस्ताक्षर अभियान सुरु भएको छ। गाँजा वैधानिक महाअभियान नामक समूहले धनकुटा सदरमुकामको मदनचोकमा हस्ताक्षर अभियान सुरु गरेको हो। हस्ताक्षर अभियानमा संघीय सांसद, प्रदेश सांसद, व्यवसायी, विद्यार्थी लगायत सहभागी भएको अभियानका संयोजक तीर्थ राईले जानकारी दिएका छन्। गाँजाबाट विभिन्न प्रकारका औषधि, तेल, कपडा, जुत्ता बन्ने भएकाले त्यसबाट हजारौंले रोजगारी पाउने, देशकै आर्थिक समृद्धि हुने अभियानको माग छ। जिल्लाभर हस्ताक्षर अभियान संकलन गरी नेपाल सरकारलाई बुझाउने गाँजा वैधानिक महाअभियान खल्सा छिङताङ धनकुटाले बताएको छ। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियान्चो 26 असारमा नेपाल भ्रमण आउने भएका छन्। लिउ आकस्मिक रूपमा नेपाल भ्रमणमा आउन लागेका हुन्। सीपीसी को विदेश विभाग प्रमुख सम्हालेपछि लिउको पहिलो विदेश भ्रमण नेपाल रहेको बताइएको छ। कूटनीतिक स्रोतका अनुसार 4 दिने नेपाल भ्रमणमा आउन लागेका लिउको मुख्य उद्देश्य वाम गठबन्धनका लागि बल पुर्याउनु रहेको छ। शिलापत्रसँगको कुराकानीमा स्रोतले भन्यो, आउने चुनावमा संसदमा वामपन्थीहरूको उपस्थिति बलियो होस् भन्ने चिनिया चाहना रहेको छ र सकेसम्म एमाले र माओवादी केन्द्र आउने चुनावमा गठबन्धन गरेर जाउन् भन्ने पनि रहेको छ। त्यही मकसदले लिउको भ्रमण हुन लागेको हो। नेपालमा अमेरिकी प्रभाव बढेको चर्चा भइरहेका बेला चिनिया कम्युनिस्ट पार्टीका वरिष्ठ नेताको आकस्मिक भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। स्ट्यान्ड अप कमेडियन कपिल शर्मा अहिले आफ्नो पूरै टोलीसँग अन्तर्राष्ट्रिय भ्रमणमा रहेका छन्। हालै उनले क्यानाडामा एक शो गरे र त्यसपछि उनले न्युयोर्कमा शो गरे। यसअघि कपिलको शो 9 जुलाईमा हुने तय भए पनि अहिले स्थगित गरिएको छ। स्थानीय प्रवर्तक श्याम सिंहले सामाजिक सञ्जाल मार्फत जानकारी दिएको भारतीय समाचार एजेन्सी दैनिक भास्करले बताएको छ। तर कपिलको शो कहिले आउँछ भन्ने बारे उनले केही बताएका छैनन्। श्यामले पोस्टमा लेखेका छन्, द कपिल शर्मा शो जुन 9 जुलाई नासाउ कोलिजियम र 23 जुलाईमा क्यू इन्सुरेन्स एरिनामा हुने तय भएको थियो। शोको समय तालिकालाई लिएर भएको विवादका कारण यस्तो भएको हो। विश्वव्यापी मन्दीको बीचमा अहिले राहतको खबर आएको छ। कच्चा तेलको मूल्यमा गिरावट जारी रहेको छ र अहिले प्रति ब्यारेल $100 भन्दा तल झरेको छ। पछिल्लो कारोबारको दिन 3 महिनाकै न्यून बिन्दुमा पुगेपछि बिहिबार पनि यसको भाउ घटेको हो। कच्चा तेलको मूल्य घटेसँगै पेट्रोल डिजेल सस्तो हुने अपेक्षा बढेको छ। बिजनेस टुडेको रिपोर्ट अनुसार कच्चा तेलको मूल्यमा लगातार गिरावट आएपछि यो झण्डै 3 महिनाको न्यून बिन्दुमा पुगेको छ। बिहिबार पनि प्रारम्भिक व्यापारमा तेलको मूल्यमा गिरावट आएको थियो। यसको कारण यो हो कि सम्भावित विश्वव्यापी मन्दीको डरका बीच तेलको मागका विषयमा चिन्ता बढेको छ। ब्रेन्ट क्रुड एलसीओसी एक फ्युचर्स 71 सेन्टले घटेर $79.98 प्रति ब्यारेलमा पुगेको छ। WTI कच्चा CLC एक फ्युचर्स 62 सेन्टले $97.91 प्रति ब्यारेलमा झरेको छ। नवनियुक्त शहरी विकास मन्त्री मेटमणि चौधरीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबाट लोकतन्त्रमाथि अझै खतरा रहेको बताएका छन्। नेकपा एकीकृत समाजवादी सर्लाही जिल्ला कमिटिले बिहिबार हरिवनमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै चौधरीले ओलीबाट अझै पनि लोकतन्त्रमाथि खतरा रहेको बताएका छन्। ओलीले विगतमा संसदीय व्यवस्थालाई सिद्ध्याउन खोजेका थिए, हामीले त्यसलाई सफल हुन दिएनौं। एकीकृत समाजवादीका नेता समेत रहेका मन्त्री चौधरीले भने ओलीबाट अझै पनि संसदीय व्यवस्थामाथि खतरा रहेको छ, त्यसलाई रोक्न 5 दलीय गठबन्धनलाई निरन्तरता दिनुपर्छ। उनले आगामी निर्वाचनमा एकीकृत समाजवादी मुलुकको तेस्रो शक्तिको रूपमा स्थापित हुने दावी गरे।
जुम्लाको कालीमार्सी चामलको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा व्यापक माग हुन थालेपछि मार्सी धानलाई सुरक्षित गर्न यहाँका किसानले बिमा गर्न थालेका छन्। पातारासी 3 का किसान कृष्ण बहादुर मोहतराले 2725 वर्ग मिटर जग्गामा मार्सी धान रोपेका छन्। 2 साता अघि मात्रै प्रिमियर बापत 335 रुपियाँ तिरेर उनले धान खेतीको बिमा गरेका छन्। अब उक्त मार्सी धान नभित्राउँदासम्म केही क्षति भए बिमा बापत रु 26,500 उनले प्राप्त गर्नेछन्। सोही वडाका पदम बहादुर मोहतराले पनि 3.84 रोपनी जग्गामा लगाएको मार्सी धानको बिमा गरेका छन्। रु 260 प्रिमियम रकम तिरेर बिमा गरेका किसानले धानमा केही क्षति भए 19,079 रुपियाँ क्षतिपूर्ति पाउनेछन्। मार्सी धान मुख्य रूपमा कर्णाली प्रदेशको जुम्लामा मात्रै उत्पादन हुने गर्दछ। केही वर्ष यता मुलुकभित्र र बाहिर समेत माग बढेपछि यसको उत्पादन बढाउन र किसानलाई खेतीतर्फ आकर्षण गर्न पहिलो पटक बिमा कार्यक्रम ल्याइएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा देशभर 78 जना कोरोना भाइरसका नयाँ संक्रमित थपिएको बताएको छ। कुल 3,515 जनाको स्वास्थ्य परीक्षण गर्दा 78 जनामा कोरोना भाइरसको संक्रमण रहेको पाइएको हो। स्वास्थ्य मन्त्रालयले बितेको 24 घण्टामा 2,131 जनाको एन्टिजेन र 1,384 जनाको PCR विधिबाट कोरोना परीक्षण गरेको थियो। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले कन्जर्भेटिभ दलको नेताबाट राजीनामा दिएका छन्। पछिल्ला 2 दिनमा आफू नेतृत्वको मन्त्री परिषदका मन्त्रीहरूले धमाधम राजीनामा दिएपछि बिहिबार उनले पार्टीको नेताबाट राजीनामा दिएका हुन्। बिहिबार एक वक्तव्य जारी गरी प्रधानमन्त्री जोन्सनले पार्टीको नेताबाट राजीनामा दिएको भन्दै कन्जर्भेटिभ पार्टीले अर्को नेता र देशले प्रधानमन्त्री नपाएसम्म आफूले यथास्थानमा रहेर सेवा गर्ने बताएका छन्। नयाँ नेता चुन्ने प्रक्रियाको बारेमा आगामी साता मिति सार्वजनिक गरिने उनले बताएका छन्। पार्टीको नयाँ नेता नियुक्ति नभएसम्मका लागि जोन्सन नै प्रधानमन्त्रीका रूपमा रहने बीबीसीले बताएको छ। मंगलबारदेखि जोन्सनका मन्त्री तथा सहयोगी 27 सदस्यले राजीनामा दिइसकेका छन्। मंगलबार वित्त मन्त्री सुनक र स्वास्थ्य मन्त्री जाबिदले आधा घण्टाको अन्तरमा पद छाडेको घोषणा गरेसँगै राजीनामा दिनेहरूको पनि लहर नै चलेको थियो। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP-ले थप 7 करोड 10 लाख जना नागरिक चरम गरिबीमा पुग्ने चेतावनी दिएको छ। UNDP-ले प्रकाशित गरेको नयाँ प्रतिवेदनले महँगो बढ्दो र जीवन निर्वाहमा पारिरहेको समस्याका कारण देशमा गरिबका 7 करोड 10 लाख जनसङ्ख्या चरम गरिबीमा धकेलिने जोखिम रहेको बताएको हो। UNDP-का प्रशासक अचिम स्टेनरले बढ्दो महँगीले अफ्रिका र एसियाका गरिब देशका नागरिक यसअघि नै समस्यामा परिसकेको उल्लेख गर्दै पछिल्लो समयको संकटले 159 विकासोन्मुख देशका लाखौं नागरिक समस्यामा पर्ने देखिएको बताउनु भएको समाचार संस्था रोयटर्सले बताएको छ। अब सनी लियोनीको प्रसङ्ग। बलिउड अभिनेत्री सनी लियोनी यो फिल्म संसारमा आउनु अघि पूर्ण स्टार थिइन्। वर्षौं अघि सनी लियोनीले यो पेसा छाडेकी थिइन्, तर अभिनेत्रीलाई आफ्नो विगतको डर छ जसको बारेमा सनी लियोनीले खुलेर कुरा गर्छिन्। के भनिन् सनी लियोनीले? सनी लियोनीलाई डर छ कि उनको पेसाको बारेमा थाहा पाएर उनका छोराछोरीले उनको न्याय गर्दैनन् कि सनीलाई लाग्छ कि उनका छोराछोरीले उनको विगत मन नपराउने हुन् कि यी टाइम्ससम्मको कुराकानीमा सनी लियोनीले यसबारे खुलेर कुरा गर्छिन्। उनी भन्छन्, मेरा छोराछोरी हुर्किएपछि म मन नपर्ने कुराहरू छन्, हामी सबैलाई थाहा छ त्यो के हो। उनीहरू पूर्ण रूपमा बुझ्ने भएपछि तिनीहरूले मेरो विगत हेर्नेछन्। मलाई देख्दा उनीहरूलाई लाज हुने हो कि भन्ने डर मलाई सधैँ हुन थालेको छ। तर म विश्वस्त छु कि मैले मेरो छनौट गरेँ र उनीहरूलाई थाहा हुनुपर्छ कि उनीहरूले पनि आफ्नो छनौट गर्न सक्छन्। जबसम्म कसैको इच्छाले कसैलाई पनि हानि वा चोट पुर्याउनु हुँदैन। अब अन्तिममा भाडामा श्रीमतीको प्रसङ्ग। वर्तमान आधुनिक युगमा विश्वका महिलाहरू अगाडि बढिरहेका मात्र छैनन्, पुरुषहरूसँग काँधमा काँध मिलाउन सक्षम भइसकेका छन्। तर सबै महिलाको अवस्था समान भइसकेको छैन। अशिक्षा, गरिबी, अन्धविश्वास, दमन तथा विभेद र थिचोमिचो तथा कुप्रथाका कारण धेरै महिलाहरू अहिले पनि नरकीय तथा दोस्रो दर्जाको जीवन बिताउन बाध्य भएका छन्। छिमेकी मुलुक भारतमा पनि यस्तै एउटा दर्दनाक कुप्रथा छ जसले महिलालाई निकै सस्तो भाडाको वस्तु बनाइरहेको छ। भारतको मध्य प्रदेश र गुजरातका कतिपय गाउँहरूमा यो कुप्रथा कायम नै छ, जसमा पुरुषहरूले अर्काकै पत्नीलाई निकै सस्तो मूल्यमा भाडामा लिने पाउँछन्, त्यो पनि वर्ष दिनका लागि। अर्काकै पत्नी भाडामा लिने त्यो कुप्रथाको नाम धडिचा हो। मध्य प्रदेशको शिवपुरी गाउँमा धडिचा कुप्रथा अहिले पनि कायम नै रहेको छ। उक्त गाउँमा हरेक वर्ष एक हाट बजार लाग्दछ जसमा महिलाहरूको लिलामी हुन्छ। उक्त हाट बजारमा पुरुषले आफूलाई मन परेको कुनै पनि महिला तथा युवतीलाई भाडामा लिन सक्छन्। उक्त हाट बजारमा विवाहित महिला तथा अविवाहित युवतीहरूको लिलामी हुन्छ। त्यसबाट पुरुषले अर्काकी छोरी वा पत्नीलाई केही दिन, महिना वा वर्षसम्म आफ्नै पत्नी बनाउनका लागि भाडामा लिन्छन्।
हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेका लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।